शारदा क्रिएशंस नमस्ते हामीलाई हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ अनि हामी यति बेला प्रकाशको कुरा गरिरहेका छौँ मार्क योर डेट भाद्र 10, 26 अगस्त फर्स्ट सिनेमा प्रकाश र नेपाली फिल्म इन्डस्ट्रीमा डिरेक्टरको नाम लिँदाखेरि चाहिँ हत्तपत्त झट्ट मानिसहरूको दिमागमा आइरहने एउटा नाम छ दिनेश राउत जसले प्रसाद जस्तो फिल्म उहाँले डिरेक्ट गर्नुभएको छ होइन सो थुप्रै फिल्म रहेको छ अब अहिले भने उहाँको लागि प्रकाश इम्पोर्टेन्ट छ सो प्रकाशको बारेमा कुराकानी गर्दैछौँ आउनुहोस् अब उहाँसँग कुराकानी गरौँ दिनेश यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद प्रकाश फिल्मको कन्टेन्ट के हो यहाँले प्रष्ट भनिदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई अब प्रकाशको बारेमा भन्दा त अब यसको ट्रेलर ट्रिजर बिच आइसकेका हिसाबले धेरै कुरा अडियन्सलाई त थाहा भइसके नै छ होइन एउटा सामान्य फ्यामिलीको विपन्न फ्यामिलीको पात्रले टिचर बन्न देखेको टिचर बन्नलाई देखेको सपनाको सङ्घर्षको कथा नै हो पछि त उसको त्यो सपना देख्दाखेरि र पुरा गर्ने क्रममा के किसिमको चाहिँ सङ्घर्ष खेल्नुपर्छ भन्ने उसको जर्नीमै आधारित छ ओके अब तपाईँले यो मुभी प्रकाश बनाउनु भएको छ ट्रेलर आउट भइसकेको छ तपाईँहरूले कति कुरा भनिसक्नु भएको छ होइन धेरैले यसलाई आर्ट मुभी हो भन्छन् के भन्नुहुन्छ तपाईँ होइन मुभी त मुभी भन्न साथ नै सबै आर्ट नै भइहाल्यो होइन विधा नै आर्टको भइहाल्यो फिल्म भनेको तर अब त्यसलाई अब हलमा लगिसकेपछि फेरि कमर्सियल भइहाल्यो होइन कमर्सको लागि त्यसको रिटर्नको लागि लगिसकेपछि त्यो आधारमा चाहिँ यसलाई चाहिँ म अब एउटा आर्ट नन आर्ट भन्दा पनि एउटा यो हाम्रो आफ्नो चलचित्र हो हाम्रो आफ्नो कथा बोकेको हाम्रो आफ्नो जीवनको पात्रको भोगाईको कथा हो होइन अब त्यो हिसाबले लिनुपर्छ जस्तो लाग्छ मलाई हाम्रो आफ्नो मौलिक फिल्म हो होइन आफ्नो नेपाली चलचित्रको आइडेन्टिटी दिने फिल्म हो जस्तो लाग्छ मलाई तपाईँले केही समयको ग्यापपछि प्रकाश लिएर आउनुभयो होइन सो प्रकाश फिल्मलाई लिएर र अब यो नेपाली फिल्म जति चलिरहेछन् त्यो फिल्मलाई लिएर चाहिँ धेरैले बालुवा पानी हाल्दैछन् फिल्म मेकरले भन्छन् किन भन्दाखेरि पछिल्लो समयको फिल्महरूको जुन चाहिँ यो कमर्सियल वेबाट हेर्दाखेरि के तपाईँ चाहिँ लाइक कसरी चाहिँ हलमा दर्शकमा लैजाँदै हुनुहुन्छ अब यो चलचित्रको जुन हिसाबको प्रमोसन मार्केटिङ भइरहेको छ होइन जुन किसिमको यो फिल्मको कन्टेन्ट आइसकेपछि अडियन्सले जुन खाले रेस्पोन्स दिनुभएको छ होइन त्यो आधारमा यो चलचित्र हेर्नका लागि अडियन्स हलसम्म आउनुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ आश छ होइन अब यस अघिका चलचित्रहरूको जहाँसम्म तपाईँको कुरा छ एकपछि अर्को चलचित्र त्यो जुन मेकरले आश गरेको अनुरूप सफल भयो कि भएनन् भन्ने कुरामा चाहिँ अब कहीँ न कहीँ म प्रश्नले मैले आफूले भन्नुपर्दाखेरि चाहिँ ती सिनेमाहरू जुन हलमा आए होइन त्यसको कहीँ न कहीँ मार्केटिङ प्रमोसनमा मेकरहरू चुक्नु भयो कि होइन पहिलो सुरुमा त अडियन्सलाई त यो फिल्म हलसम्म आउँदैछ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि होइन अनि थाहा भए सँगसँगै अब जुन रिलिज अगाडि यसको प्रचार सामग्रीहरू अडियन्समा पुग्छ त्यो प्रचार सामग्रीले यो फिल्म हेर्नुपर्छ जस्तो लाग्यो कि लागेन भन्नेले पनि अर्थ राख्छ र फेरि अर्को कुरा एउटा जमात जुन हाम्रो छ फिल्म मेकरदेखि लिएर अब नेपाली फिल्म कहाँ हेरिन्छ भन्ने अडियन्सहरू पनि हुनुहुन्छ होइन नेपाली फिल्म पनि हेर्ने र भन्ने अडियन्सहरू पनि हुनुहुन्छ होइन ती अडियन्सहरू त्यो मेकरहरूमा पनि त्यो एउटा भन्दा चाहिँ भन्नुहुन्छ तर त्यही खाले सिनेमा बन्दाखेरि जस्तो खाले यस्तो खाले को फिल्म बन्नुपर्छ भन्ने बनिराख्दाखेरि त्यो हलसम्म आफै चाहिँ जानुहुन्न क्या त्यो एउटा हुन्छ नि कुरामा मात्रै सीमित राख्ने प्रविधि पनि चलिरहेछ क्या होइन एउटा आफूलाई अलिकति आफू बौद्धिक हो अथवा आफू चाहिँ बुझेको मान्छे हो भन्ने हिसाबले बुझाउनको लागि मात्रै भन्ने तर त्यस्तो खाले सिनेमा चाहिँ हलसम्म गएर नहेर्ने प्रविधि पनि बढेको हो कि जस्तो पनि लाग्छ मलाई होइन अब त्यसो भनिरहँदाखेरि मैले उहाँहरूलाई उहाँहरूको विचारलाई उहाँहरूको भावनालाई अन्डरस्टिमेट गर्न खोजेको त होइन ठेस पुऱ्याउन खोजेको त होइन
तर पनि त्यस्तो पनि हुन सक्छ कि भन्ने लागेको मलाई अब जहाँसम्म अब प्रकाशको चलचित्रको कुरा छ हैन मलाई चाहिँ आफूलाई चाहिँ पूर्ण विश्वास छ आश पनि छ एक लेभलको कन्फिडेन्स पनि छ जुन हिसाबको यो चलचित्रलाई लिएर यसो म बाहिरतिर मार्केटमा यसो हिँडिराख्दाखेरि पनि बुझिराख्दाखेरि पनि म फेरि अलिकति पब्लिकसँग पनि इन्ट्रेक्सन गरिराखेको हुन्छु होइन त्यो आधारमा चाहिँ चलचित्र यो चलचित्र आइसकेपछि हेर्नुपर्छ भन्ने किसिमको चाहिँ पर्खाइमा चाहिँ भएको पाउँछु अब तपाईँको मुभी प्रकाशमा प्रदीप खड्का हुनुहुन्छ होइन जसलाई चाहिँ मेगा स्टार पपुलर मासी फलोअर्स फ्यान भएको एक्टरको रूपमा सबैले चिन्नुहुन्छ छन् उहाँको प्रदीपजीलाई नै क्यास्ट गरेर दर्शक आउनुपर्छ भन्नुहुन्छ कि स्क्रिप्टलाई र तपाईँको जुन स्टोरी छ कन्टेन्ट छ फिल्ममा त्यसलाई हेरेर भन्नुहुन्छ होइन अब कहीँ न कहीँ एउटा यो उचाइमा पुगेको कलाकारको आफ्नो फ्यान फलोइङ भइहाल्छ होइन उसका कारणले उसको चलचित्र हेर्न आउने अडियन्स त पक्कै पनि हुन्छ त्यसले त कहीँ न कहीँ यो फिल्म अझ सफल हुनलाई हेल्प त गर्छ नै तर सँगसँगै ती आइसकेको अडियन्स हलमा आइसकेपछि यो फिल्म हेरिसकेपछि यो चलचित्रलाई कसरी लिनुहुन्छ अथवा यो चलचित्र उहाँहरूलाई मनपर्छ कि पर्दैन त्यो त फ्री फिल्मको कन्टेन्टले डिपेन्ड गर्ने भयो होइन त्यो हिसाबमा पहिलो प्राय सर्टेन अडियन्स एक्टरको कारणले तान्न तर हलमा आइसकेपछि चाहिँ त्यो ठुलो भूमिका चाहिँ फिल्मकै आफैमा रहन्छ जस्तो लाग्छ मलाई मतलब फिल्मको कन्टेन्टमै रहन्छ अनि त्यसपछि हेरिसकेको अडियन्सबाट माउथ पब्लिसिटी गइसकेपछि थप अडियन्स आउने हो जस्तो लाग्छ मलाई फिल्म चल्नेमा ढुक्क हुनुहुन्छ त्यही नै अब आश त राख्नु परिहाल्यो होइन मलाई यो चलचित्र मैले आफैले बनाउँदाखेरि पनि पक्कै पनि यसको स्टोरी कथावस्तु होइन मैले यो चलचित्र यो कथावस्तु मन परेर नै बनाएँ भनौँ होइन यो मैले आफूले बनाउनु पर्ने कथा हो अथवा भन्नुपर्ने फिल्म हो धेरैभन्दा धेरै अडियन्समा पुर्याउनुपर्छ भन्ने उद्देश्यले नै बनाएको हिसाबले चाहिँ त्यो मैले आश राख्नु र त्यो कन्फिडेन्स राख्नु फेरि त्यो नराम्रो पनि हो जस्तो लाग्दैन मलाई ओके अब अडियन्सलाई के भन्न चाहनुहुन्छ अघि पनि भने मैले अब जस्तो यसको प्रचार प्रसारको सामग्री आइसकेका छ होइन टिजर ट्रेलरदेखि लिएर सबै चिजहरू आइसकेका छ यो हेरिसकेपछि यो फिल्म चाहिँ हेर्नुपर्छ है भन्ने यदि तपाईँहरूलाई लागिरहेछ भने र यसको रिलिज डेटलाई चाहिँ बिर्सिरहनु भएको छ भने भदौ 10 गते 26 अगस्टमा सिनेमा हल घर हलहरूमा लाग्दैछ आइदिनु होला थ्याङ्क यू सो मच हस् थ्याङ्क यू Sharada Creations.